नमस्कार तथा शुभ प्रभात। पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद चुलिदो अवस्थामा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओली भएनन् सहभागी। केन्द्रीय कमिटी बैठक पुस 5 गते बस्ने। सरकारको नयाँ एकीकृत परराष्ट्र नीति सार्वजनिक सार्वभौमिक समानता पारस्परिक लाभ र सम्मानमा आधारित सुदृढ बाह्य सम्बन्ध बनाउने परराष्ट्र मन्त्री ग्यावालीको भनाई। पछिल्लो 24 घण्टामा देशभर 1096 जनामा कोभिड-19 संक्रमण पुष्टि। 1752 जना संक्रमण मुक्त। कोभिडबाट थप 17 जनाको मृत्यु। शेयर बजारमा आइतबार नेगेटिभ सर्किट। नेप्से परे सूचक 6% ले गिरावट। 4 घण्टामा नै कारोबार बन्द। र भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको टी20 क्रिकेट सिरिजमा गर्यो कब्जा। आइतबार भएको दोस्रो खेलमा अस्ट्रेलिया 6 विकेटले पराजित। अन्तिम तथा तेस्रो खेल मंगलबार हुने। समाचारको सुरुमा नेकपा स्थायी कमिटिको प्रसंग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक एक सप्ताहका लागि स्थगित भएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच प्रस्तुत गर्नुभएका छुट्टा छुट्टै प्रस्ताव अध्ययन गर्नका लागि भन्दै बैठक एक सप्ताहका लागि स्थगित गरी मंसिर 28 गते दिउँसो 1 बजे बस्ने गरी बोलाइएको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले प्रस्तावमाथि अध्ययन गर्नका लागि समय दिएको बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओली सहभागी नभई आफू आउन नसकुनको कारण खुलाई पत्र पठाउनु भएको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकमा सचिवालय सदस्य ईश्वर पोखरेलले अध्यक्ष ओलीले पठाउनु भएको पत्र पढेर सुनाउनु भएको थियो। अध्यक्ष ओलीले पत्र मार्फत अध्यक्ष प्रचण्डले ल्याउनु भएका प्रस्ताव बैठकमा छलफलका लागि राख्न नमिल्ने भएकाले आफू उपस्थिति नभएको जानकारी गराउनु भएको पनि प्रवक्ता श्रेष्ठले बताउनु भएको हो। स्थायी कमिटीको बैठक अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा प्रारम्भ भएको छ। बैठकले एउटै मात्र कार्यसूची निर्धारण गरेको छ, पार्टीको आन्तरिक समस्या बारे। आजको बैठकमा अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन र उहाँले आफ्नो अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर एउटा पत्र पठाउनु भएको छ। बैठकले मंसिर 25 गते बस्ने भनेको केन्द्रीय कमिटिको बैठक पुस 5 गतेका लागि सार्ने पनि निर्देश समेत गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। एन्टिजेन परीक्षणलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका छन्। एन्टिजेनबाट गलत रिपोर्ट आउन सक्ने भएकाले कोभिड-19 परीक्षणमा एन्टिजेनलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका हुन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप विज्ञ डाक्टर तीर्थ घिमिरेले पीसीआरले भाइरसभित्र रहेको अणुवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजेनले भाइरसका टुक्रा टुक्रालाई मात्र चिन्ने विशेषता हुने बताउनु भएको छ। त्यसकारण एन्टिजेनबाट फल्स रिपोर्ट समेत आउने भएकाले यसलाई पीसीआरको विकल्पमा लिन नहुने बताउनु भएको हो। एन्टिजेन टेस्ट गर्दा कहिलेकाहीँ कोभिड-19 संक्रमण भएकालाई नभएको र नभएकालाई भएको रिजल्ट दिने भएकाले यसलाई पीसीआरको विकल्पमा प्रयोगमा ल्याउन नहुने डाक्टर घिमिरेले बताउनु भएको हो। एन्टिजेन परीक्षण सस्तो, छिटो र सजिलो छ भन्दैमा पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने उहाँको भनाई
रहेको थियो। एन्टिजेनलाई अत्यावश्यक अवस्था मात्रै प्रयोग गर्न सक्ने उहाँको भनाइ रहेको छ। त्यसबाहेक समूहमा बसोबास गर्नेहरू यसबाट परीक्षण गरी स्थितिको बारेमा जानकारी लिन सक्ने पनि डाक्टर घिमिरेले बताउनु भएको हो। चाहिँ त्यो एन्टिजेन टेस्टिङले गर्छ र एन्टिजेन टेस्टिङ प्राय गरेर के गरिन्छ त भन्दा यो अलिक सस्तो र छिटो, जस्तो यो 20 मिनेटदेखि 30 मिनेटभित्रमा यसको रिजल्ट आउने। तर पिसिआरको लागि चाहिँ हामीले 48 घण्टासम्म पनि कुर्नु पर्ने अवस्था भएको हुनाले एन्टिजेन टेस्टिङलाई चाहिँ सजिलो र छिटो, सजिलो र के भन्छ सस्तो मानेको हुनाले कुनै कुनै देशहरूमा यो चाहिँ गर्ने गरिन्छ। तर यो किन भन्दाखेरि इमर्जेन्सी केसमा मात्रै एन्टिजेन टेस्टिङ गर्ने हो। एन्टिजेन टेस्टिङले यो फल्स नेगेटिभ जुन देखाउँछ, फल्स नेगेटिभ देखाइदियो भनेको अब हामीसँग छ तर पनि देखाइदिएन, हामीसँग भाइरस छ तर पनि भाइरस उसले देखाइदिएन भने त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा हामी पिसिआर नै गर्नुपर्ने हुन्छ। आखिर खर्च त जसरी लाग्ने भयो र यो कारणले गर्दाखेरि एन्टिजेन टेस्टिङलाई नै हामीले प्रायोरिटी दिएर चाहिँ टेस्ट गर्नु हुँदैन। तर के छ भन्दा कहीँ अनुसन्धान गर्न पर्यो भने जनस्वास्थ्यको अनुसन्धान गर्न पर्यो, कुनै ग्रुपमा जस्तो आर्मी, मिलिटरी ग्रुप्सहरू छ, पुलिस ग्रुपहरू छ। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं माइक्रोबायोलोजिस्ट मेघराज बन्जाराले एन्टिजेन परीक्षणकै रूपमा रहेकाले अहिले नै पिसिआरको विकल्पमा प्रयोग गर्न नहुने बताउनु भएको छ। अहिले प्रयोगमा आएका एन्टिजेन टेस्टहरू कुनै पनि आधिकारिक निकायबाट प्रमाणित भइसकेको छैन। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीए ले पनि आपतकालीन स्वीकृत मात्र दिएको बन्जाराले बताउनु भएको छ। अहिले सबै ठाउँमा एन्टिजेन परीक्षणकै रूपमा रहेको र यसको नतिजा उच्च संवेदनशील, उच्च विशिष्टीकृत र राम्रो नतिजा भएको र विश्व स्वास्थ्य संगठनले 80% भन्दा बढी सेन्सिटिभिटी भयो भनेर प्रमाणित गर्यो भने मात्रै पिसिआरको विकल्पमा प्रयोग गर्न सकिने पनि बन्जाराले बताउनु भयो। यस्तो कार्बोहाइड्रेट जलले मानव शरीरमा पसेपछि हाम्रो रोग प्रतिरोधी क्षमतालाई चाहिँ प्रोभोक गराइदिन्छ, त्यसलाई चाहिँ एक्टिभेट गराइदिन्छ। त्यस्तोलाई चाहिँ एन्टिजेन भनिन्छ। त्यसकारण त्यो भाइरसको प्रोटिन जुन स्पाइक प्रोटिन अथवा अर्को मेम्ब्रेन प्रोटिन तिनीहरूलाई लिएर बनाइएको टेस्टलाई चाहिँ अहिले तिनीहरूको परीक्षण गर्ने टेस्टलाई चाहिँ एन्टिजेन टेस्ट भनिन्छ। त्यसकारण यो एन्टिजेन टेस्ट पनि यदि अब अहिले एफडीए एप्रुभ भएका, सिडिसी एप्रुभ भएका, सिए एप्रुभ भएका यस्ता एन्टिजेन टेस्ट गर्ने टेस्टहरू परीक्षणहरू चाहिँ त्यति छैनन् र अरू ती एफडीएहरूले पनि यो आपतकालीन एप्रुभल मात्रै दिएछन्, स्वीकृति मात्रै दिएछ। सबै परीक्षणको क्रममै रहेका छन्। तर यदि त्यो एन्टिजेन टेस्ट हाइली सेन्सिटिभ, हाइली स्पेसिफिक, राम्रो पर्फर्मेन्स भएको र डब्ल्युएचओले चाहिँ त्यस्ता टेस्टहरूको सेन्सिटिभिटी 80% भन्दा माथि हुनुपर्छ। सरकारले भने कोभिड-19 संक्रमणको पहिचानका लागि भन्दै एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। स्वास्थ्य मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजेनमा आधारित परीक्षणलाई कोभिड-19 संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण सुरु भएको हो। सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले केही शत्रुता नभई मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको बताउनु भएको छ। संसारमा राजनीति, शक्ति र व्यवस्थाका हिसाबले भिन्दा भिन्दै प्रणालीहरू रहेको भए पनि नेपालको परराष्ट्र नीति तर्जुमा गर्दा निश्चित विचारधारा र राजनीतिक प्रणालीलाई आधार बनाएको स्पष्ट पार्नुभयो। कुनै पनि देशसँग नजिकको वा टाढाको भएर कूटनीतिक व्यवहारमा फरक पार्न खोजेको पनि मन्त्री गेवालीको भनाइ रहेको थियो। परराष्ट्र नीतिले आर्थिक कूटनीतिलाई प्राथमिकता दिँदै जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय क्षेत्रमा मञ्चमा नेपालको स्थान लगायतका विषयमा समेत जोड दिएको मन्त्री गेवालीले बताउनुभयो। त्यो सन्तुलनको पक्ष, सबैसँग सम्बन्ध राख्नुपर्ने, राम्रो राख्नुपर्ने पक्षहरू, ती कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण टिचिङ्सको रूपमा, त्यसको एक खालको चाहिँ निरन्तरताको रूपमा हामीले त्यसलाई ग्रहण गरेका छौँ। स्वतन्त्र र सन्तुलित
परराष्ट्र नीतिको सञ्जालबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको संवर्धन र प्रवर्धन गर्ने लक्ष्य परराष्ट्र नीतिले लिएको छ। छिमेकी लगायत सबै मुलुकसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्ने पनि परराष्ट्र नीतिले उल्लेख गरिएको छ। यस्तै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रावधान गर्ने विषयलाई समेत समावेश गरिएको छ। विदेशमा पेसा, व्यवसाय र रोजगारीमा संलग्न नेपाली समुदाय र कानुनी व्यक्तिको हितका संरक्षण गर्ने विषय पनि परराष्ट्र नीतिमा समावेश गरिएको मन्त्री गेवालीको भनाइ रहेको छ। उहाँले नेपालले लामो समयदेखि अपनाउँदै आएको असंलग्न नीतिलाई निरन्तरता दिने समेत स्पष्ट पार्नु भएको छ। गण्डकी प्रदेशमा आइतबार थप 95 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 62 जना र रूपा गाउँपालिकाका 3 जना गरी कास्कीमा 65 जना सहित स्याङ्जाका 3 जना, गोर्खा र लमजुङका 1 जना, तनहुँका 1 जना, म्याग्दीका 2 जना र नवलपुरका 14 जना गरी प्रदेशका 7 जिल्लामा थप 95 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष तथा 1 महिला, 2 की 1 महिला, 4 का 2 पुरुष, 5 का 1 पुरुष तथा 1 महिला, 6 का 1 पुरुष, 7 का 1 पुरुष। यस्तै वडा नम्बर 8 का 3 पुरुष तथा 9 महिला, 9 का 3 पुरुष तथा 3 महिला, 10 का 5 पुरुष तथा 3 महिला, 11 की 1 महिला, 12 का 1 पुरुष, 13 का 1 पुरुष, 14 का 1 पुरुष, 15 का 2 महिला, 17 का 5 पुरुष तथा 6 महिला, 19 का 2 पुरुष, 21 का 1 पुरुष, 26 का 1 पुरुष तथा 1 महिला, 32 की 1 महिला, 33 का 1 पुरुष र रूपा गाउँपालिकाका 3 महिलामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। त्यस्तै तनहुँ घिरिङका 2 पुरुष तथा 1 महिला, आबुखैरेनीका 1 पुरुष तथा 1 महिला, ब्यासका 2 पुरुष तथा 1 महिला, शुक्ला गण्डकीकी 1 महिला, स्याङ्जा पुतली बजारका 1 पुरुष, वालिङका 1 पुरुष, चापाकोटका 1 पुरुष, गोर्खा नगरपालिकाकी 1 महिला, लमजुङ बेसी शहरकी 1 महिला, म्याग्दी बेनीका 2 पुरुष र नवलपुर हुप्सेकोटका 8 पुरुषमा कोभिड-19 संक्रमण पुष्टि भएको निर्देशनालयले जानकारी दिएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 12,693 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 112 जना निको भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 7,404 पुगेको छ। यस्तै गण्डकी प्रदेशमा कोभिड-19बाट थप 4 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोभिड-19 संक्रमण पुष्टि भई पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत 2 जना, गण्डकी मेडिकल कलेजमा 1 जना र चरक मेमोरियल अस्पतालमा उपचाररत 1 जना गरी थप 4 जनाको मृत्यु भएको हो। मंगिर 15 गते कोभिड-19 संक्रमण पुष्टि भएकी पोखरा 17 छोरेपाटनकी 66 वर्षीय महिलाको आइतबार बिहान 5:20 बजेर मंगिर 9 गते कोभिड-19 संक्रमण पुष्टि भई लमजुङ बेसी शहर 11 की 43 वर्षीय महिलाको शनिबार राति उपचारकै क्रममा मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको गण्डकी स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। त्यसैगरी मंगिर 7 गते कोभिड-19 संक्रमण पुष्टि भई पोखराको चरक मेमोरियल अस्पतालमा उपचाररत पोखरा 17 का 34 वर्षीय पुरुषको शनिबार राति तथा मंगिर 15 गते कोभिड-19 संक्रमण पुष्टि भई गण्डकी मेडिकल कलेजमा उपचाररत पोखरा 1 का 75 वर्षीय पुरुषको आइतबार बिहान मृत्यु भएको स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19बाट थप मृत्यु हुनेको संख्या 170 पुगेको छ। नेपालमा थप 1096 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1096 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा संक्रमितको कुल संख्या 2,40,981 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,752 जना निको भइसकै देशभर संक्रमण मुक्त हुनेको संख्या 2,25,805 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 13,582 रहेको छ। पछिल्लो 24 घण्टामा 6,495 जनाको PCR भएसँगै
कुल परीक्षण संख्या 17,84,519 पुगेको छ। नेपालमा कोभिड-19 संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै कोभिडबाट मृत्यु हुनेको संख्या 1,594 पुगेको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरूमा पठन पाठन गराउन नेपाली भाषाको पाठ्य पुस्तक तयार गरेको छ। महानगरपालिकाले कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयको रूपमा ए देह महेशकी नामक स्थानीय विषयको पाठ्य पुस्तक पठन पाठन गराउने भएको हो। नेपालको संविधानको भाग 3 धारा 32 को उपधारा 2 र 3 मा मुलुकका हरेक स्थानीय तहबाट स्थानीय पाठ्यक्रमका रूपमा आफैले एक विषय अध्ययन अध्यापन गर्न सक्ने व्यवस्था भए अनुसार महानगरले सुपाठ्यक्रमको विकास गरेको हो। यो पुस्तक महानगरपालिका भित्रका सबै संस्थागत तथा सामुदायिक विद्यालयहरूमा पढाइने महानगरपालिकाका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनु भएको छ। पाठ्यक्रममा महानगरपालिकाका चाडपर्व, संस्कार, संस्कृति, सिप कौशल, व्यवसाय, नैतिक शिक्षा, भौगोलिक र प्राकृतिक स्वरूप, स्वास्थ्य र सरसफाई, रहनसहन, व्यक्तित्व परिचय, भाषा र लिपि जस्ता विषयहरू समेटिएका छन्। काठमाडौँका प्रमुख जाति नेवारको जनजीवन, कला, खानपान, जात्रा पर्व, भाषा, लिपि, परम्परागत खेल जस्ता विषय समेत पाठ्यक्रममा समेटिएको ढकालले बताउनुभयो। विषयहरू राख्ने गरेका थियौँ भन्ने चाहिँ स्थानीय पाठ्यक्रम स्थानीय चाहिँ तर विभिन्न विषयहरू साइन्सदेखि लिएर अरू म्याथहरू कम्प्युटरहरू यस्ता खालका अतिरिक्त विषयहरू राख्ने गरेका थियो। त्यसलाई एकरूपता ल्याउनलाई पनि स्थानीय तह अन्तर्गत काठमाडौँ महानगरपालिकाले यो खालको निर्णय गरेर यही शैक्षिक सत्रबाटै नेपाल भाषालाई स्थानीय पाठ्यक्रमको रूपमा हामीले लागू गर्ने निर्णय गरेको छ र त्यही ढङ्गले यो अगाडि पनि बढिराखेको छ र अहिले पाठ्यक्रम तयार भइ नसक्दा पाठ्यक्रम चाहिँ सबै वितरण भइसकेको छ। पाठ्य पुस्तक चाहिँ तयारीकै क्रममा रहेको हुनाले त्यो PDF फर्महरू उपलब्ध गराइएको छ। महानगरपालिका भित्र 92वटा सामुदायिक विद्यालय र 640वटा संस्थागत विद्यालयहरू रहेका छन्। यी सबै विद्यालयमा 100 पूर्णाङ्कको स्थानीय विषयको पठन पाठन हुने पनि ढकालले जानकारी दिनुभएको हो। पोखरा न्युजमा अब आर्थिक समाचार। आइतबार शेयर बजारमा नेप्से परिसूचक 6% घटेपछि नेगेटिभ सर्किट लागेर निर्धारित समय अगाडि नै कारोबार बन्द भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत शेयर धितो खर्चमा पुनरावलोकन गर्ने बताएपछि आइतबार बजारमा उच्च गिरावट देखिएको हो। यस्तै एक महिनामा 400 अङ्क बढेको बजारमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री चाप बढाएको पनि बजार ओह्रालो लागेको हो। आइतबार मात्रै नेप्से परिसूचक 6% अर्थात् 123.34 अङ्कले घटेर 1932.11 अङ्कमा बन्द भएको छ। नेप्सेमा भएको गिरावट अहिलेसम्मकै उच्च हो। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 5.51% अर्थात् 21.62 अङ्कले घटेर 370.67 अङ्कमा बन्द भएको छ। नेप्सेमा 6% नकारात्मक सर्किट लाग्दा 2:14 नै कारोबार बन्द हुन पुग्यो। दिनभर 197 कम्पनीको 7,20,91,80,213 रुपियाँको 1,54,90,078 किता शेयर खरिद बिक्री भएको छ। कारोबार संख्या 61,858 रहेको छ। कारोबारमा आएका सबैसम्म घटेका छन्। सबैभन्दा धेरै अन्य सम्म 9.13% घटेको छ। त्यसपछि जीवन बीमा सम्म 8.62%, उत्पादन तथा प्रशोधन 7.59%, व्यापार सम्म 7.42%, लघुवित्त 7.03%, निर्जीवन बीमा 5.74%, जलविद्युत 5%, ब्याङ्किङ 4.33%, होटल 4%, विकास ब्याङ्क 3.44% घटेका छन्। बजारमा सबैभन्दा धेरै कारोबार पुनर्बीमा कम्पनीको 1,16 करोड रुपियाँ बढी भएको छ। बजारमा उच्च गिरावट आए पनि 9वटा कम्पनीका शेयर धनीले कमाएका छन्।
रिलायन्स फाइनेन्सका शेयर धनीले 2.29% कमाएका छन्। यस्तै हिमालयन ब्याङ्कको डिभेन्चर, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, नारायणी डेभलपमेन्ट ब्याङ्क, मञ्जुश्री फाइनान्स लगायतका कम्पनीका शेयर धनीहरूले कमाएका छन्। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाका शेयर धनीले 10% गुमाएका छन्। यस्तै पुनर्बीमा कम्पनी, सानचेन जलविद्युत कम्पनी, नेपाल दूरसञ्चार कम्पनी, हिमालयन डिस्टिलटरी, शिवम सिमेन्ट, हिमालयन जेनरल इन्स्योरेन्स कम्पनी लगायतका कम्पनीका शेयर धनीले पनि झण्डै 10% गुमाएका छन्। साताको पहिलो दिन नेपाली बजारमा हिजो आइतबार बजारमा सुनको मूल्य सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार तोलामा 92,900 रुपियाँमा कारोबार भएको छापावाला सुन आइतबार तोलामा 200 रुपियाँ घटेर 92,700 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 92,250 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको मूल्य भने स्थिर रहेको छ। साताको कारोबारको अन्तिम दिन शुक्रबार तोलामा 1,210 रुपियाँमा कारोबार भएको सुन आइतबार पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको हो। पोखरा न्युजमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा कोभिड-19 भाइरस संक्रमणको नयाँ रेकर्ड कायम गरेको छ। संयुक्त राज्य अमेरिकाले लगातार तेस्रो दिन पनि गत 24 घण्टामा कोभिड-19बाट 2,30,000 थप व्यक्ति संक्रमित भएको जानकारी दिएको छ। त्यसैगरी गत 24 घण्टामा कोभिड-19बाट संक्रमणबाट 2,527 जनाको मृत्यु भएको बाल्टिमोर आबद्ध विश्वविद्यालयले जानकारी दिएको छ। गत डिसेम्बरबाट चीनको हुबे प्रान्तको वुहान शहरबाट सुरु भएको कोभिड-19बाट अमेरिका सबैभन्दा बढी प्रभावित भएको देश हो। चीनमा कोइला खानीमा भएको दुर्घटनामा परेर कम्तीमा 23 जनाको ज्यान गएको छ। चीनको चोकिङमा रहेको एक कोइला खानीमा सो दुर्घटना भएको बताइएको हो। उक्त क्षेत्रको सो कोइला खानीमा अधिक मात्रामा कार्बन मोनोअक्साइडको मात्रा बढिरहेकाले ग्यास विस्फोट भएको थियो। त्यस दुर्घटनामा परेर 23 जनाको ज्यान गएको थियो। दुर्घटनामा परेका अर्का एकजनालाई पनि उद्धार गरेर बाहिर निकालिएको उद्धारकर्मी तथा मजदुरहरूले जानकारी दिएका छन्। चीनको समाचार समिति सिन्हुवाले दिएको जानकारी अनुसार खानीमा उक्त दुर्घटना भएको थियो। त्यो कोइला खानी करिब 2 महिना अघिदेखि बन्द गरिएको जानकारी गराइएको छ। पोखरा न्युजमा अब खेल समाचार। भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको टी20 क्रिकेट सिरिज जितेको छ। सिडनीमा आइतबार भएको दोस्रो खेलमा अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भारतले 3 खेलको सिरिज आफ्नो बनाएको हो। अस्ट्रेलियाले दिएको 195 रनको लक्ष्य भारतले 19 ओभर 4 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि शिखर धवनले 52 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै हार्दिक पाण्डेले अभिजित रहँदै 42 रन जोड्दा श्रेयस अय्यर 12 रनमा अभिजित रहे। हारतर्फ अग्रसर रहेको एक समय पाण्डेले 22 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै भारतलाई जित दिलाएका हुन्। कप्तान विराट कोहलीले 40 तथा केएल राहुलले 30 रन बनाए। अस्ट्रेलियाका लागि डानियल साम्स, एन्ड्रयू टे, मिचेल स्विफ्टसन र एडम जाम्पाले एक विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 5 विकेट गुमाएर 194 रन बनाएको थियो। जितसँगै अस्ट्रेलिया भ्रमणमा रहेको भारतले 3 खेलको सिरिजमा 2-0 अग्रता समेत बनाएको छ। पहिलो खेलमा भारतले अस्ट्रेलियालाई 66 रनले हराएको थियो। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल मंगलबार हुनेछ। इङ्ग्लिस प्रिमियर लिगमा साबिक विजेता लिभरपुलले मर्सीसाइड क्लब लिभरपुलले शानदार जित हात पारेको छ। घरेलु मैदानमा भएको खेलमा लिभरपुलले अल्भ्समाथि 4-0 फराकिलो जित हात पारेको हो। लिभरपुलको जितमा मोहम्मद सालाह, जर्जिनो वाइनराम र जोएल माटिपले गोल गर्दा 1 गोल उपहार पाएको थियो। पहिलो हाफमा 1 गोल तथा दोस्रो हाफमा
3 गोल सम्भव भएको थियो। अल्भ्समाथिको शानदार जितसँगै शीर्ष स्थानको टोटेनह्यामसँग अङ्क बराबरी गरे पनि लिभरपुल गोल अन्तरमा दोस्रो स्थानमा रहेको छ। टोटेनह्याम र लिभरपुलको समान 24 अङ्क छ। तेस्रो स्थानको चेल्सीको 22 तथा लेस्टर सिटीको 21 अङ्क रहेको छ। पराजित अल्भ्स 17 अङ्क जोडेर 10औं स्थानमा यथावत रहेको छ। अब मौसम सम्बन्धी समाचार। पश्चिम वायुको प्रभावले प्रदेश नम्बर 1 को थोरै स्थानहरू साथै बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा हल्का वर्षा सहित देशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै वायुको पारदर्शितामा कमी भई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद चुलिदो अवस्थामा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओली भएनन् सहभागी। केन्द्रीय कमिटी बैठक पुस 5 गते बस्ने। सरकारको नयाँ एकीकृत परराष्ट्र नीति सार्वजनिक सार्वभौमिक समानता पारस्परिक लाभ र सम्मानमा आधारित सुदृढ बाह्य सम्बन्ध बनाउने परराष्ट्र मन्त्री ग्यावालीको भनाई। पछिल्लो 24 घण्टामा देशभर 1096 जनामा कोभिड-19 संक्रमण पुष्टि। 1752 जना संक्रमण मुक्त। कोभिडबाट थप 17 जनाको मृत्यु। शेयर बजारमा आइतबार नेगेटिभ सर्किट। नेप्से परिसूचक 6% गिरावट। 4 घण्टामा कारोबार बन्द। र भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको टी20 क्रिकेट सिरिजमा गरे कब्जा। आइतबार भएको दोस्रो खेलमा अस्ट्रेलिया 6 विकेटले पराजित। अन्तिम तथा तेस्रो खेल मंगलबार हुने। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।